जी नेपाल एचडी टेलिभिजन अब तपाईँ सँगसँगै। नमस्कार, जी नेपाल न्युजमा यहाँलाई स्वागत छ। म ऋषिका मगर। सुरुमा मुख्य समाचारका शीर्षकहरू। एकीकृत समाजवादी केन्द्रीय कमिटिको बैठकमा सरकारमा सहभागी मन्त्रीहरूको कार्यशैलीमाथि प्रश्न अनि सन्दर्भमा छलफल गर्न उपयुक्त हुने नेता खनालको भनाई। नेपालगञ्जमा वेस्टर्न ट्राभल मार्ट सञ्चालनमा नेपाल र भारतका करिब कुल 300 बढी पर्यटन व्यवसायी सहभागी। बिहिबारबाट विधिवत रूपमा फागु अर्थात् होली पर्व सुरु। बसन्तपुर दरबार स्क्वायरमा ध्वजासहितको रङ्गी बिरङ्गी चिर उठाइयो। अमेरिकी तल्लो सदनद्वारा युक्रेनको लागि खर्च विधेयक पारित। हालको शुक्रबार मध्यरातमा समाप्त हुँदै। र पारा ताइक्वान्डो प्रतियोगितामा सहभागी हुन इरान जान लागेका नेपाली टोलीलाई गरियो विदाई। यसअघिको भन्दा नतिजा राम्रो हुने शङ्का उपाध्यक्ष रायको विश्वास। अब समाचार विस्तारमा। निर्वाचन आयोगले मतगणनामा सहजता ल्याउन मतपत्रमा चुनाव चिन्ह हरियो रङको बनाउन लागेको स्पष्ट पारेको छ। बिहिबार आयोजित नियमित पत्रकार सम्मेलनमा आयोगका सूचना अधिकारी सूर्यप्रसाद अर्यालले मतपत्र र स्वस्तिक चिन्ह एउटै हुँदा मतगणनामा समस्या हुने देखेकाले मतपत्रलाई हरियो रङको बनाउन लागेको र यो नितान्त प्राविधिक काम भएको बताउनु भएको हो। गणनामा सजिलो होस् भन्ने उद्देश्यले मात्र चुनाव चिन्हको रङ र स्वस्तिक छापको रङमा भिन्नता ल्याउन खोजिएको भन्दै उहाँले यसमा दुविधा भए आयोगले प्रश्न पार्ने धारणा राख्नुभयो। त्यस्तै आयोगसँग भएको भोटिङ मेसिनबाट मतदान गर्दा प्राविधिक समस्या देखिने भएकाले प्रयोग गर्न नसकिने अर्यालले बताउनुभयो। उहाँले विदेशमा रहेका नेपालीहरूलाई निर्वाचनमा भाग लिने व्यवस्थाका लागि कानुनी पूर्वाधार नबनेको उल्लेख गर्नुभयो। स्वस्तिक छापमा प्रयोग गरिने चिन्ह अथवा चिन्हको रङ र स्वस्तिक छापको रङ चाहिँ एउटै पर्न जाँदाखेरिमा गणनामा अप्ठ्यारो भयो। अर्थात् हामीले स्थानीय तहको निर्वाचनमा एकपटक स्ट्याम्प चोपिसकेपछि 7वटा छाप हान्नुपर्छ। अब कतिपय मतदाताहरूलाई फेरि एकपटक चोपेर अर्को पटक चोपेर छाप हान्ने बानी नहुन सक्छ। त्यसले गर्दा पछिल्ला चिन्हहरूमा मधुरो हुँदै जाने, चिन्ह अलिक गाढा खालको हुने चिन्हको रङ, निर्वाचन चिन्हको रङ र हाम्रो स्वस्तिक छाप मधुरो हुँदाखेरिमा हामीले त गणना सुरु गरिसकेपछि दिन रात चाहिँ पुरै गर्नुपर्छ। रातको समयमा अलिकति बत्तीको लाइट अलिकति डिम हुने र गणना गर्दाखेरिमा स्वस्तिक छाप लागेको हो कि होइन अलिकति छुट्याउनु पनि गाह्रो पर्ने। कतिपय स्वस्तिक छाप निर्वाचन चिन्हमा पर्यो भने गाढा निर्वाचन चिन्हका रङ गाढा तर स्वस्तिक छापको रङ मधुरो हुँदा छाप लागेको पनि हो कि होइन पहिचान गर्न गाह्रो भएको हुनाले मुख्यत कलर कन्ट्रास्ट अथवा रङमा भिन्नता गर्ने उद्देश्य, जुन उद्देश्य भनेको गणनालाई सजिलो होस् भन्ने हिसाबले मात्रै आयोगले त्यो बेलामा खटिनुभएका निर्वाचन अधिकृत, निर्वाचन आयोगबाट जानुभएका अनुगमन अधिकृतहरू तथा गणनामा खटिएका कर्मचारीहरू तथा विभिन्न सरकारवालाहरूले दिएको सुझावको आधारमा हामीले पछिल्ला निर्वाचनहरूमा निर्वाचनको मतपत्रमा चाहिँ प्रयोग गरिएको निर्वाचन चिन्हको रङ र हाम्रो स्वस्तिक छापको रङमा हामीले भिन्नता ल्याउनेछौँ भन्ने त्यो बेला पनि हामीले प्रस्ताइएको थियो। त्यस्तै अर्यालले मतदाता नामावली अद्यावधिक गर्ने काम नियमित भइरहेको र अन्तिम नामावली गर्ने चरणमा आयोग पुगेको जानकारी दिनुभयो। त्यस्तै निर्वाचन प्रयोजनका लागि 23 प्रकारका निर्वाचन सामग्रीहरू खरिदका लागि न्यूनतम खरिद मूल्य प्रस्ताव गर्ने कम्पनीको नाम स्वीकृत भएको र सम्झौताको प्रक्रियामा रहेको जानकारी दिनुभयो। सम्मत 2079 साल वैशाख 30 गते सम्पन्न हुने स्थानीय तहको निर्वाचनका लागि
मिति 2078 11-23 गते उपरान्त आयोगले निम्न बमोजिमका निर्णयहरू गरी कार्यान्वयन प्रक्रिया अगाडि बढाएको छ। 1 नम्बरमा मतदाता नआली अद्यावधिक दाबी विरोध समेत कार्यक्रम 2078 अन्तर्गतका कार्यक्रमहरू जिल्लामा वडा स्तरदेखि लिएर जिल्ला निर्वाचन कार्यालयसम्म नियमित रूपमा सञ्चालन भइरहेका छन् र यसबाट चाहिँ निर्वाचन आयोगले अन्तिम मतदाता नआली तयार गर्ने चरणको एउटा महत्त्वपूर्ण कार्य अगाडि बढाएको छ। त्यसैगरी दोस्रो कुरा छ, स्थानीय तह निर्वाचनका लागि आवश्यक हुने 23 प्रकारका निर्वाचन सामग्रीहरूको खरिदका लागि 10 वटा प्याकेजमा प्रकाशित बोलपत्रको सूचना बमोजिम पर्न आएका बोलपत्रहरूमध्ये सबैभन्दा न्यूनतम मूल्याङ्कन भएका बोलपत्रहरू आयोगको मिति 2078 11-22 को निर्णय बमोजिम स्वीकृत भई सम्झौताको प्रक्रिया अगाडि बढेको छ। त्यसैगरी 3 नम्बरमा स्थानीय तह निर्वाचनमा खटिने मुख्य निर्वाचन अधिकृत तथा निर्वाचन अधिकृतहरूको नामावली सम्बन्धित निकायहरूबाट प्राप्त भएको छ र ती नामावलीहरू हाल अध्ययनको क्रममा रहेको छ। त्यस्तै आयोगले मुख्य निर्वाचन अधिकृत तथा निर्वाचन अधिकृतको नाम प्राप्त भएको र अध्ययनको क्रममा रहेको जनाएको छ। नेकपा एकीकृत समाजवादी केन्द्रीय कमिटीको बैठकमा पार्टीका तर्फबाट सरकारमा सहभागी मन्त्रीहरूको कार्यशैलीमाथि प्रश्न उठेको छ। बिहिबार काठमाडौँमा जारी समाजवादीको बैठकमा समूहगत छलफलको निष्कर्ष राख्ने क्रममा पार्टीका तर्फबाट सरकारमा सहभागी मन्त्रीहरूको कार्यशैली र आचरणमा प्रश्न उठेको हो। पार्टीको निर्देशन र आचार संहिता विपरीत मन्त्रीहरूले काम गर्ने गरेको र पार्टीसँगको तालमेल मिल्न नसकेको लगायतका प्रश्न उठेको समाजवादीका नेता गङ्गालाल तुलाधरले जानकारी दिनुभयो। उहाँले अब पार्टीभित्र एमसीसीको विवाद सकिएको र सम्मानित नेता झलनाथ खनालले पनि अन्य सन्दर्भमा छलफल गर्न उपयुक्त हुने बताउनु भएको जानकारी दिनुभयो। त्यस्तै स्थानीय निर्वाचनका लागि र प्रतिगामी तत्त्वहरूलाई परास्त गर्नका लागि पनि गठबन्धनलाई कायमी राख्नुपर्ने सुझाव आएको तुलाधरले बताउनुभयो। मन्त्रीहरूको कार्यक्षमतामाथि प्रश्न भन्दा पनि मन्त्रीमण्डलमा हामी सामेल हुनुभन्दा अगाडि हाम्रा श्रद्धेय अध्यक्ष कमरेड माधव कुमार नेपालज्यूले जुन साथीहरू मन्त्रीमण्डलमा सामेल हुँदै हुनुहुन्छ उहाँहरूलाई चाहिँ साथ बुँदै एउटा निर्देशन चाहिँ उहाँले दिनुभएको थियो। त्यो निर्देशन आफैमा आचार संहितासँग पनि सम्बन्धित थिए, उनीहरूको आचरण व्यवहारहरू आनी बानीसँग पनि सम्बन्धित थिए, उनीहरूले गर्ने दैनिक क्रियाकलापहरूसँग पनि सम्बन्धित कुरा थिए, जनतासँग समर्पित हुने खालका कुराहरू थिए, विकास निर्माणको कामहरूमा ध्यान दिनुपर्ने खालको कुराहरू थियो, भ्रष्टाचारको विषयलाई चाहिँ शून्य सहनशीलतामा लैजाने जस्ता खालका कुराहरू थिए। त्यस बमोजिम चाहिँ कति कुराहरू चाहिँ तालमेल नमिल्या हो कि भन्ने सन्दर्भमा जुन चर्चा बाहिर पनि भइरहेका छन् र अहिले पनि चाहिँ मतलब अहिलेसम्म छलफलमा पनि त्यस प्रकारको कुराहरू भएका हुन्। एमसीसीको विवाद त सक्यो नि त। अब किनभने सम्मानित नेताले के भन्नुभयो? सम्मानित नेताले अब यो विषय पार्टीको आन्तरिक छलफलको विषय थियो र अब पार्टीले निर्णय गरेर हामी अगाडि बढिसके पछाडि र आसन्न निर्वाचन पनि हाम्रो अगाडि रहेकोले अब यो विषय चाहिँ चर्चाको विषय छलफलको विषय बनाइनु हुँदैन। अब यसलाई राखिराख्नुपर्छ। बरु अब चाहिँ चुनावभन्दा पछाडि अथवा अर्को कुनै सन्दर्भमा हामी छलफल गरौँला। तर अब सम्पूर्ण रूपमा हाम्रो शक्ति चाहिँ चुनावमा केन्द्रित गरेर जानुपर्छ भनेर भन्नु। यसअघि पार्टी अध्यक्ष माधव कुमार नेपालले बुधबार प्रस्तुत गरेको राजनीतिक प्रस्तावमाथि 9 वटा समूह बनाएर केन्द्रीय सदस्यहरूले छलफल गरेका थिए। नेकपा एमाले निकट नेपाल निजामती कर्मचारी संगठनले यही फागुन 28 गतेदेखि 11औं राष्ट्रिय अधिवेशन गर्ने भएको छ। बिहिबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै संगठनले फागुन 28 गते एमालेका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीको प्रमुख आतिथ्यमा कार्की ब्याङ्क्वेट थापाथली हाइट काठमाडौँमा अधिवेशनको उद्घाटन हुने जानकारी दिएको हो। संगठनले आगामी फागुन 28-29 गते हुने 11औं राष्ट्रिय अधिवेशनको सम्पूर्ण तयारी पूरा भएको पनि जनाएको छ। पत्रकार सम्मेलनमा बोल्दै संगठनका संयोजक केदार प्रसाद देवकोटाले 11औं राष्ट्रिय अधिवेशनको सम्पूर्ण तयारी पूरा भएको जनाउनुभयो। उहाँले 77 जिल्ला तथा 36 विभागीय कार्य समितिहरूका अधिवेशन
सम्पन्न भइसकेको बताउनुभयो। अधिवेशनले निजामती सेवाको साङ्गठनिक ढाँचा तथा स्वरूप, सङ्घ, प्रदेश र स्थानीय निजामती सेवा ऐनमा समावेश हुनुपर्ने विषयहरूको बारेमा व्यापक छलफल गर्ने उहाँको भनाइ छ। सेवा प्रवाहमा जुट्न, त्यस्तै तपाईको भ्रष्टाचारको अन्त्य र न्यूनीकरण गर्ने कुराहरू देखिन् र कर्मचारीहरूलाई त्यस्ता गलत गतिविधिमा नफस्न हाम्रा सङ्गठनका कुनै पनि सदस्यहरू गलत गतिविधिमा कानुनले बन्देज गरेको, वर्जित गरेका कानुनहरूको उल्लङ्घन नगर्न र नियमअनुसारको कामकाज गर्ने र अन्य ट्रेड युनियनका सदस्य भन्दा नेपाल निजामती कर्मचारी सङ्गठनका सदस्यहरू एकदम इमान्दार, राम्रा र सर्वश्रेष्ठ छन् भन्ने जनताको बीचमा सेवा प्रवाहमा सेवाग्राहीहरूलाई प्रष्ट पार्ने गरी कामकाज गर्नको निम्ति पनि हामीले निर्देशन गर्ने हाम्रो यो अधिवेशनको मूल मकसद छ। आदरणीय साथीहरू, यो सँगै नेपाल निजामती कर्मचारी सङ्गठन हाम्रो 2073 सालमा आधिकारिक ट्रेड युनियनको निर्वाचन जुन नेपाल सरकारले गराएको थियो, देशभरि नै त्यो निर्वाचन हुँदा निजामती क्षेत्रमा नेपाल निजामती कर्मचारी सङ्गठनले 68% भन्दा बढी कमिटीहरू हामीले निर्वाचित गरेर जितेका थियौँ। अध्यक्ष सहितको त्यो जितेको, त्यो विरासत बोकेको नेपाल निजामती कर्मचारी सङ्गठन अब यसलाई झन् बलियो र राम्रो बनाउने तयारीमा हामी अगाडि बढेका छौँ। यसै बिचमा केही साथीहरू हामी बिचबाट चाहिँ असन्तुष्टि पाल्दै बाहिर गएर एउटा कमिटी बनाएको कुरा पनि यताकता हामीले सुनिरहेका छौँ। त्यसले नेपाल निजामती कर्मचारी सङ्गठनलाई कुनै असर र प्रभाव पर्ने छैन। उहाँले नयाँ नेतृत्वको चयन मतदान मार्फत नभई सर्वसम्मत रूपले गर्ने पनि बताउनुभयो। प्रतिस्पर्धी दलहरू स्थानीय चुनावको तयारीमा लागिसक्दा नेकपा माओवादी केन्द्रले 3 महिनासम्म पनि बुटवल उपमहानगर कमिटीको नेतृत्व चुन्न सकेको छैन। गत मङ्सिर 18 गते सुरु भएको नगर अधिवेशन नेतृत्व चयनमा विवाद हुँदा पटक पटक स्थगित हुँदै आएको छ। यसअघि पनि नेतृत्व चयनको विषयमा अधिवेशन स्थलमै दुई पक्षबीच हात हालाहालको स्थिति उत्पन्न भएपछि स्थगित भएको थियो। स्थगित भएको 3 महिनापछि बुटवलको जितगढ स्थित साइनो पार्टी प्यालेसमा बुधबार पुनः अधिवेशन सुरु भएको थियो। पदाधिकारीका नाममा अर्का पक्षले समावेशी नभएको, स्थानीयलाई बेवास्ता गरेको र नेतृत्वको पकेटका व्यक्ति मात्र ल्याउन खोजिएको भन्दै असहमति जनाएर होहल्ला गरेपछि नेतृत्व चयन गर्न नसके अधिवेशन पुनः स्थगित भएको छ। उपाध्यक्षमा प्रस्ताव गरेकी मन्जु भुसालले राजीनामा दिएकी छन्। विश्व मृगौला दिवस, मृगौला स्वास्थ्य सबैका लागि भन्ने नाराका साथ देशभर चेतनामूलक कार्यक्रमका साथ बिहिबार मनाइएको छ। दिवसका अवसरमा काठमाडौँको शान्ति बाटिकाबाट मृगौला पदयात्रा गरिएको थियो। सन् 2006 देखि हरेक वर्ष मार्च महिनाको दोस्रो बिहिबार विश्व मृगौला दिवस मनाउन थालिएको हो। नेपालमा हरेक दिन मृगौला रोगका बिरामी बढिरहेका छन्। अस्वस्थ खानपान र जीवनशैली तथा नियमित स्वास्थ्य परीक्षण गराउने बानी नहुँदा मृगौला रोगका बिरामी थपिँदै गएको चिकित्सकहरूले बताएका छन्। नेपालमा हरेक वर्ष 3500 जनाको मृगौलामा खराबी आउने गरेको तथ्याङ्क छ। नेपालको कुल जनसङ्ख्या मध्ये 10%मा कुनै न कुनै रूपमा मृगौला रोग लाग्ने गरेको पाइएको छ। सरकारले मृगौला रोग लागेका विपन्न बिरामीलाई निःशुल्क डायलासिस, आवश्यक उपचार तथा औषधिका लागि 1 लाख रुपैयाँ सहयोग गर्दै आइरहेको छ। पश्चिम नेपालको पर्यटकीय क्षेत्रको गेटवेका रूपमा परिचित नेपालगञ्जमा पहिलो पटक वेस्टर्न ट्राभल मार्ट सञ्चालनमा आएको छ। नेपालगञ्जको कार्कादो स्थित होटल सिद्धार्थ भ्यूमा बिहिबारदेखि 28 गतेसम्म ट्राभल मार्ट सञ्चालनमा आएको हो। कर्णाली र लुम्बिनी प्रदेशका पर्यटन गतिविधि तथा गन्तव्यको राष्ट्रिय तथा अन्तर्राष्ट्रिय रूपमा प्रचार प्रसार तथा प्रवर्धन गर्ने उद्देश्यले नेपाल पर्यटन बोर्ड र नेपालगञ्ज उपमहानगरपालिकाको मूल आयोजना नेपाल एसोसिएसन अफ टुर्स एन्ड ट्राभल्स एजेन्ट्स नाटा बाँकेको आयोजना तथा पर्यटन प्रवर्धन मञ्च बाँके, हान बाँके, होटल व्यवसायी सङ्घ बाँके लगायत यस क्षेत्रका पर्यटन सम्बन्ध व्यवसायको सह आयोजनामा मार्ट सञ्चालनमा आएको हो। यसका लागि भारतबाट करिब 50 जना पर्यटन व्यवसायी आइपुगेका छन्। उक्त मार्टमा नेपाल र भारतका गरी कुल 300 बढी पर्यटन व्यवसायी सहभागी भएको आयोजकले जनाएको छ।
गएको असोज कार्तिकको वर्षाले धानबालीमा क्षति बेहोरेका बाँकेका किसानले क्षतिपूर्ति पाउने भएका छन्। उनीहरूले पहिलो किस्तामा क्षतिको 36% रकम पाउने भएका हुन्। जिल्ला विपद व्यवस्थापन समिति बाँकेले माग गरे भन्दा धेरै कम रकम आएपछि किस्तामा राहत रकम दिने निर्णय गरेको छ। बाँकेका 8वटा पालिकामा 38 करोड 41,86,165 रुपैयाँ बराबरको धानबालीमा क्षति पुगेको थियो। तर केन्द्र सरकारले बाँकेमा जम्मा 10 करोड रुपैयाँ पठाएको छ। जिल्लामा पठाएको 10 करोडलाई पहिलो किस्ता मानेर समितिले किसानलाई क्षतिको 36% राहत वितरण गर्ने निर्णय गरेको प्रमुख जिल्ला अधिकारी सूर्यबहादुर खत्रीले बताए। किसानलाई राहत रकम बैंक खातामा उपलब्ध गराउने निर्णय भएको छ। प्रजीय खत्रीले अरू रकम उपलब्ध गराउन केन्द्र र प्रदेश सरकारलाई माग गर्ने र उपलब्ध हुने बित्तिकै वितरण गरिने जानकारी दिए। बिहिबारबाट विधिवत रूपमा फागु अर्थात् होली पर्व सुरु भएको छ। बसन्तपुर दरबार स्क्वायरमा ध्वजा सहितको रङ्गी बिरङ्गी चिर उठाइएपछि विधिवत रूपमा फागु अर्थात् होली पर्व सुरु भएको हो। बिहिबार बिहान 7:27 बजेको साइटमा चिर उठाइएको थियो। नेपाल पञ्चाङ्ग निर्णायक समितिले दिएको साइटमा नै चिर उठाइएको धालासीको मानन्धरका सहसचिव गजेन्द्र प्रसाद मानन्धरले जानकारी दिनुभयो। भगवान विष्णुका भक्त प्रहलादका बुवा हिरण्यकशिपुले आफ्नै छोरालाई मार्न आफ्नी बहिनी होलिकालाई निर्देशन दिन्छन्। होलिकाले प्रहलादलाई काखमा बसाली आगो लगाउँछिन्। आगोले नमर्ने वरदान पाएका प्रहलाद जल्ने कुरै भएन, होलिका आफै जल्छिन्। यसरी होलिकाको मृत्यु भएको खुसियालीमा होली मनाउन सुरु गरेको कथन रहेको छ। यो चिर जुन आज उठाइयो यसको मुख्य एउटा के भन्दाखेरि यो चिर उठाइसकेपछि आजबाट विधिवत रूपमा होली सुरु भयो भन्ने एउटा सङ्केत हो। र चिर किन उठाइन्छ भनेर भन्नुपर्दा उहिलेको उस कुरा अनुसार भक्त प्रहलाद, हिरण्यकशिपुको छोरा भक्त प्रहलाद, जसलाई मार्नको लागि अनेकन दाउहरू रचिन्छ। त्यसमध्ये हिरण्यकशिपुको आफ्नै बहिनी होलिका जो आगोले भस्म नहुने वरदान पाएकी थिइन्, उसैकै काखमा भक्त प्रहलादलाई राखेर मार्ने प्रयास स्वरूप उसलाई आगोमा राखिन्छ दुवै। तर भक्त प्रहलादको जुन भगवान विष्णुप्रतिको आस्था र धर्म भक्ति भावले गर्दा ऊ के पनि हुँदैन र होलिका आफै स्वयं जलेर भस्म भइन्। यसैकै खुसियालीको स्वरूप यो चिर उठाएर होली मनाउने गरिन्छ। र यो चिर उठाउन पनि नेपाल सरकार पञ्चाङ्ग निर्णायक समितिले जुन दिएको साइट अनुसार नै उठाइन्छ। चिर ठड्याउनु अघि दरबार क्षेत्रबाट गुरुजुको पल्टन पशुपति पुगेको थियो। त्यहाँ रहेको गोरखनाथको मन्दिरमा गुरुजुको पल्टनले सलामी दिएको थियो। त्यसपछि मैलको रुखको हाँगा लिएर गुरुजुको पल्टनले पशुपतिनाथमा चढाएको थियो। शार्दुलजंग गुल्मबाट गएको टोलीले पशुपति क्षेत्रमा रहेको श्लेषमान्तक वनबाट मैलको रुखको हाँगा काटेर पशुपतिनाथलाई चढाएर बसन्तपुर ल्याइएको थियो। यसरी मैलको रुख चढाएर पशुपतिनाथलाई बसन्तपुरमा होली खेल्न निमन्त्रणा दिने चलन रहेको बताइन्छ। अबको 8 दिनपछि अर्थात् फागु पूर्णिमाको दिन हर्ष बढाई गरेर यो चिर ढालिन्छ। ढालेको चिरलाई घिसार्दै टोली खेलमा लाने चलन छ। चिरको दहन गरेपछि औपचारिक रूपमा यस वर्षको होली सकिनेछ। जी नेपाल न्युजमा अब एकैछिन विश्रामभन्दा अगाडि प्रमुख समाचारका शीर्षकहरू। एकीकृत समाजवादी केन्द्रीय कमिटीको बैठकमा सरकारमा सहभागी मन्त्रीहरूको कार्यशैलीमाथि प्रश्न, अन्य सन्दर्भमा छलफल गर्न उपयुक्त हुने नेता खनालको भनाइ। नेपालगञ्जमा वेस्टर्न ट्राभल मार्ट सञ्चालनमा नेपाल र भारतका करिब कुल 300 बढी पर्यटन व्यवसायी सहभागी।
बिहिबारबाट विधिवत रूपमा फागु अर्थात् होली पर्व सुरु। बसन्तपुर दरबार स्क्वायरमा ध्वजासहितको रङ्गी बिरङ्गी चिर उठाइयो। अमेरिकी तल्लो सदनद्वारा युक्रेनको लागि खर्च विधेयक पारित। हालको शुक्रबार मध्यरातमा समाप्त हुँदै। र पारा ताइक्वान्डो प्रतियोगितामा सहभागी हुन इरान जान लागेका नेपाली टोलीलाई गरियो विदाई। यसअघिको भन्दा नतिजा राम्रो हुने शङ्का उपाध्यक्ष रायको विश्वास। विश्राम पश्चात अब बाँकी समाचार। नेपालगञ्ज उपमहानगरपालिकाले अत्याधुनिक पहिचान सहितको नगर भवन निर्माण सुरुवात गरेको छ। टाङ्गा स्टेसन नजिक रहेको पुरानो नगर भवन जीर्ण भएपछि त्यसलाई भत्काएर नयाँ स्वरूपमा निर्माण गर्न लागि उपमहानगरपालिकाका प्रमुख डाक्टर धवल शमशेर राणाले जानकारी दिए। उपमहानगरपालिकाले रु 13 करोड लागत अनुमान बेसमेन्ट सहितको व्यावसायिक कम्प्लेक्ससँगै सभाहाल निर्माण गर्ने योजना बनाएको भए पनि पहिलो चरणमा रु 4 करोडको लागतमा बेसमेन्ट र ग्राउन्ड फ्लोर निर्माण हुने उनले बताए। चालु आर्थिक वर्षभित्रै निर्माण सम्पन्न गर्ने गरी आत्रै निर्माण सेवाले निर्माणको जिम्मा पाएको उपमहानगरपालिकाका इन्जिनियर निवेश कुमार शर्माले जानकारी दिए। उनका अनुसार बेसमेन्ट बाहेक 3 तले भवन बन्नेछ। तेस्रो तलामा 500 क्षमताको बहुउद्देश्य सभा हल दोस्रो चरणमा निर्माण हुनेछ। अहिले पहिलो चरणमा बेसमेन्ट पार्किङ र 19वटा व्यावसायिक सटर निर्माण हुनेछ। पार्किङमा 14 4 सवारी साधन र करिब 25वटा मोटरसाइकल पार्किङ गर्न सकिनेछ। मेचीनगरमा वृद्ध महिलाको हत्या गरेको आरोपमा 1 जना पक्राउ परेका छन्। पक्राउ पर्नेमा मेचीनगर नगरपालिका 5 निवासी 27 वर्षीय रणबहादुर बस्नेत रहेको प्रहरी कार्यालय झापाका डीएसपी बसन्त पाठकले जानकारी दिए। प्रहरीका अनुसार बुधबार साँझ मेचीनगर 5 पिपल डाँडा चोक निवासी 68 वर्षीय अम्बिका कुँवर मृत अवस्थामा फेला परेकी थिए। घाँस काट्न हिँडेकी श्रीमती अम्बिका साँझसम्म पनि घर नफर्किएपछि उनका श्रीमान जगत कुँवर उनलाई खोज्न हिँडेका थिए। घरदेखि 200 मिटर पश्चिम दक्षिणमा रहेको लीलाराज देवकोटाको बाँझो खेतमा श्रीमती मृत अवस्था देखेपछि कुँवरले तत्काल सीमा प्रहरी चौकी नकलबन्दालाई खबर गरेका थिए। त्यसपछि घटनास्थलमा इलाका प्रहरी कार्यालय काकतभिट्टा र प्रहरी कार्यालय झापाको टोली घटनास्थल पुगेका थिए। प्रहरीले घटनाको अनुसन्धानका लागि धरान स्थित संघीय प्रहरी एकाइ डग शाखाबाट कुकुर बोलाएको थियो। घटनास्थलबाट सुन्दै कुकुर बस्नेतकै कोठाभित्रै पुगेका थिए। त्यसपछि प्रहरीले बस्नेतलाई नियन्त्रणमा लिएको डीएसपी पाठकले बताए। बस्नेतले कुटपिटसँगै घाँटी थिचेर महिलाको हत्या गरेको प्रारम्भिक अनुसन्धानबाट खुलेको छ। उनले भने बस्नेतले सामान्य विवादका क्रममा महिलाको हत्या गरेका रहेछन्। बस्नेत घरमा एक्लै बस्दै आएका थिए। यता पक्राउ परेका बस्नेतलाई थप अनुसन्धानका लागि इलाका प्रहरी कार्यालय काकतभिट्टामा राखिएको छ। महिलाको शवलाई पोस्टमार्टमका लागि धरान पठाएको जनाएको छ। बाँकीमा बिहिबार कोरोना भाइरस संक्रमण निल भएको छ। 45 जनाको पिसार र 242 जनाको एन्टिजेन परीक्षण गर्दा सबैको रिपोर्ट नेगेटिभ आएको छ। भेरी अस्पतालको पिसार प्रयोगशालामा 12, मेडिकल कलेज कोहलपुरमा 20 र बागेश्वरी ल्याबमा 12 जनाको परीक्षण गर्दा सबैको रिपोर्ट नेगेटिभ आएको हो। यस्तै जमुना नाकामा 242 जनाको एन्टिजेन परीक्षण गर्दा कसैमा कोरोना नदेखिएको जिल्ला कोभिड व्यवस्थापन केन्द्र बाँकेका फोकल पर्सन तेज ओलीले जानकारी दिए। अब अन्तर्राष्ट्रिय समाचार। अमेरिकी प्रतिनिधि सभाले संघीय सरकारलाई सेप्टेम्बर 30 सम्म कोष र युक्रेनलाई रुसी सैन्य कारबाहीका क्रममा $13.6 बिलियन सहयोग उपलब्ध गराउन सर्वसुलभ खर्च सम्बन्धी विधेयक पारित गरेको छ। विधेयकले 2022 सेप्टेम्बर 30 सम्म अमेरिकी सरकारलाई कोष सञ्चालन अनुमति दिनेछ। हालको कोष शुक्रबार मध्यरातमा समाप्त हुँदैछ। विधेयकले 730 बिलियन गैर रक्षा कोष र 782 बिलियन रक्षाको लागि र युक्रेनको लागि मानवीय आर्थिक र रक्षा सहयोगको लागि
6 बिलियन विनियोजन गर्नेछ। अब खेल समाचार। चौथो प्रेसिडेन्ट कप एसियाली क्षेत्रीय पारा ताइक्वान्डो प्रतियोगितामा सहभागी हुन इरान जान लागेका नेपाली टोलीलाई बिदाई गरिएको छ। बिहिबार नेपाल ताइक्वान्डो संघले इरानको तेहरानमा हुन लागेको प्रेसिडेन्ट कपमा सहभागी हुने पारा ताइक्वान्डो खेलाडी सृजना घिसिङ र प्रशिक्षक कविराज नेगी लामालाई बिदाई गरेको हो। बिदाई कार्यक्रममा सङ्घका उपाध्यक्ष नन्दकुमार राईले नेपाली खेलाडीले प्रतियोगितामा उत्कृष्ट नतिजा ल्याउने विश्वास व्यक्त गर्नुभयो। उहाँले कोरोनाका बीच खेलाडीहरूलाई सही ट्रेनिङ दिएको भन्दै यसअघिको भन्दा नतिजा राम्रो हुने धारणा राख्नुभयो। तेहरानमा हुन लागिरहेको जुन प्रेसिडेन्ट कप छ त्यसमा हिजोको जुन नतिजा थियो त्यो नतिजाभन्दा कम्ती नआओस् भन्ने हाम्रो चाहिँ चाहना हो। हुन त अब यो कोरोनाले हामीलाई पनि बिगारेको छ, उहाँ पनि बिग्रिएको होला, तर पनि अब बिग्रियो भन्नुभन्दा पनि हामीले हाम्रो खेलाडीहरूलाई सही ठाउँमा सही तरिकाले ट्रेनिङ चाहिँ दिइरहेको छौँ र त्यसको नतिजा मलाई जहाँसम्म लाग्छ एकदम राम्रो आउँछ जस्तो लागिरहेको छ। र हिजो पनि मैले नै यसरी नै बिदाई गरेको थिएँ पलिसालाई र एसियन गेममा युथ गेममा। त्यसमा चाहिँ मैले नै यसरी नै चाहिँ बिदाई गर्दाखेरि गोल्ड मेडल ल्याएको थियो, त्यो आशा अझै मलाई पलाइरहेछ र अहिले पनि त्यसरी नै त्यो मेडल ल्याउँछ कि भन्ने मैले आशा लिएको छु र ल्याउँछ मात्रै होइन, ल्याउनै पर्छ। किनभने खेलाडी कहिले पनि चाहिँ रोगी हुँदैन, निरोगी हुन्छन् र उनीहरू जहिलेसुकै एकदम आफ्नो राष्ट्र, आफ्ना भनौँ न गुरुवर्गदेखि लिएर आफूभन्दा सिनियरहरूलाई अति मान्ने र राष्ट्रको चाहिँ एउटा चाहिँ इज्जत बचाउने व्यक्तित्वहरू हुन्। उनीहरूले हाम्रो इज्जत बचाउनको लागि अथवा राष्ट्रको शिर ठाडो बनाउनको लागि जाँदैछन् र उनीहरूलाई म अग्रिम मुरी बधाई दिन चाहन्छु। त्यस्तै प्रशिक्षक लामाले आसन्न एसियाली पारा खेलकुदको तयारीका लागि प्रेसिडेन्ट कप महत्त्वपूर्ण हुने बताउनुभयो। प्रतियोगिता अन्तर्गत ताइक्वान्डो खेलाडी सृजनाले फागुन 30 गते आफ्नो खेल खेल्नु हुने सङ्घले जनाएको छ। भलिबल प्रतियोगितामा अलग पहिचान बनाउन सफल सगरमाथा सिमेन्ट प्रधानमन्त्री कप महिला भलिबल प्रतियोगिता यस वर्षको चैत्र महिनामा हुने भएको छ। बाँके जिल्ला भलिबल सङ्घको आयोजनामा हुने प्रधानमन्त्री कपको यो 8औं संस्करण हो। नेपाल भलिबल सङ्घको स्वीकृतिमा हुने प्रधानमन्त्री कप यसपटक चैत्र 10 देखि 15 गतेसम्म नेपालगञ्ज रङ्गशालाको कबड हलमा हुनेछ। विगतका वर्षहरूमा भन्दा यसपटक कोरोना महामारीका कारण केही समय ढिला हुन गएको आयोजक बाँके जिल्ला भलिबल सङ्घले जनाएको छ। यसअघि यो प्रतियोगिता फागुनको अन्तिम साता हुने गर्दथ्यो। प्रधानमन्त्री कप भलिबल प्रतियोगितालाई नेपालगञ्जको चिनारीको रूपमा विकास गर्ने हाम्रो प्रयास हो, आयोजक सङ्घका अध्यक्ष टीएस ठकुरीले भने। यही प्रयास स्वरूप आयोजना हुँदै आएको प्रतियोगितालाई निकट भविष्यमा दक्षिण एसियाली क्लब च्याम्पियनसिपका रूपमा विकास गर्ने लक्ष्य रहेको छ। दक्षिण एसियाकै नम्बर 1 क्लब च्याम्पियनसिपका रूपमा प्रधानमन्त्री कपलाई स्थापित गराउने हाम्रो लक्ष्य हो, अध्यक्ष ठकुरीले भने। प्रतियोगितामा देशका चर्चित क्लबहरूसँग मित्र राष्ट्र भारतका क्लबलाई सहभागी गराउने प्रयास भइरहेको छ। प्रतियोगितामा यसअघि भारतीय चर्चित क्लबका साथै बङ्गलादेशको टिमले समेत प्रतियोगितामा सहभागिता जनाइसकेको छ। खेल समाचारसँगै हामी जी नेपाल न्युजको अन्त्यमा आइसकेका छौँ। जाँदा जाँदै मुख्य खबरका शीर्षकहरू पुनः एकपटक। एकीकृत समाजवादी केन्द्रीय कमिटिको बैठकमा सरकारमा सहभागी मन्त्रीहरूको कार्यशैलीमाथि प्रश्न, अन्य सन्दर्भमा छलफल गर्न उपयुक्त हुने नेता खनालको भनाइ। नेपालगञ्जमा वेस्टर्न ट्राभल मार्ट सञ्चालनमा नेपाल र भारतका करिब कुल 300 बढी पर्यटन व्यवसायी सहभागी।
बिहिबारबाट विधिवत रूपमा फागु अर्थात् होली पर्व सुरु। बसन्तपुर दरबार स्क्वायरमा ध्वजासहितको रङ्गी बिरङ्गी चिर उठाइयो। अमेरिकी तल्लो सदनद्वारा युक्रेनको लागि खर्च विधेयक पारित, हालको शुक्रबार मध्यरातमा समाप्त हुँदै। र पारा ताइक्वान्डो प्रतियोगितामा सहभागी हुन इरान जान लागेका नेपाली टोलीलाई गरियो विदाई। यसअघिको भन्दा नतिजा राम्रो हुने शङ्का उपाध्यक्ष राईको विश्वास। हवस् त अहिलेका लागि जी नेपाल HD न्युज यति नै। ताजा समाचार र मनोरञ्जनका लागि जी नेपाल HD टेलिभिजन हेर्दै गर्नुहोला। हवस् त, नमस्ते। जी नेपाल HD टेलिभिजन अब तपाईँ सँगसँगै